स्थानीय निर्वाचनमा स्थानीय एजेन्डा छैनन्। यसपालि दलहरूले घोषणापत्र समेत राष्ट्रिय रूपमा निकालेका छन्। स्थानीय तहमा स्थानीय प्रत्याशीले केही प्रतिबद्धता सहितको पत्र निकालेको बाहिर ठोस प्रतिबद्धता देखिएको छैन। विगतमा जस्तो मेट्रो रेल र पानी जहाजको हवाई सपना नहुनु राम्रै कुरो हो, तर जनसरोकार र जनताको जीवन स्तरमा सकारात्मक प्रभाव पार्ने एजेन्डा दलहरूका घोषणापत्र या प्रतिबद्धतामा खासै देखिएका छैनन्। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज या टुडे। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देवोत्तकरण गर्यो भन्दै एमालेमै प्रश्न उठ्ने गरेको स्वीकार गर्छन् एमाले महासचिव शंकर पोखरेल। तर एमाले ओलीमय हुनु अथवा एमालेले ओलीकै वरिपरि देखिनुमा ओलीको देवोत्तकरण होइन, बचावको रणनीति भएको उनी बताउँछन्। अहिले अध्यक्ष ओलीको नाममा पार्टीमाथि प्रहार भइरहेकाले ओलीको देवोत्तकरण गरिरहेकै पार्टीको बचाउ गरेको भन्छन् महासचिव पोखरेल। अहिलेको अवस्थामा स्थानीय निर्वाचन हेर्दा या स्थानीय निर्वाचनका लागि बनेको गठबन्धन हेर्दा गठबन्धनको एजेन्डा ओलीको अवमूल्यन देखिन्छ भने विपक्षी एमालेको एजेन्डा ओलीको महिमा मण्डन। यस पटकको स्थानीय तह निर्वाचन ओलीमै देखिन्छ। आलोचना र व्यङ्ग्य गरेरै होस् वा प्रशंसा गरेर जताततै चर्चा ओलीकै छ। स्थानीय निर्वाचनमा विशेष गरी दुई धारबीच कडा टक्राव हुने देखिए पनि अन्य ससाना राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। तर गठबन्धनको नजर अरूमा होइन, ओली माथि मात्रै छ। गठबन्धनको अन्य कोही प्रतिस्पर्धीसँग रिसराग छैन, छ त केवल एमाले प्रति मात्रै। स्वतन्त्रबाट पनि बलिया उम्मेद्वार चुनावी मैदानमा छन्, तर गठबन्धनको सातो एमालेले मात्रै लगेको छ। सत्ता गठबन्धन हात धोएरै एमालेलाई कसरी हुन्छ पत्ता साफ गर्ने रणनीतिमा छ। ओलीको आलोचना गरेर जनमत हत्याउन सत्ता गठबन्धनका नेता लागि परेका छन्। ओलीको सबैभन्दा ठूलो शक्ति उनको बोली र अडान हो। तीको उखान टुक्का जोडेर बोल्ने उनको शैली समकालीन राजनीतिका अन्य नेताको भन्दा फरक छ। राजनीतिक रूपमा आफ्ना अडानबाट हत्तपत्त पछि नहट्ने र लागेको कुरा स्पष्ट बोल्ने उनको शैली छ। जुनसुकै विषयमा पनि कडा प्रहार र छिटो प्रतिक्रिया व्यक्त गर्ने शैलीका कारण उनी बेला बेलामा आलोचनामा पर्ने गरेका छन्। कांग्रेसले त घोषणा पत्रमा नै ओलीलाई गर्नुसम्मको आलोचना र अपमान नै गरेको छ। कांग्रेसको घोषणा पत्रमा कांग्रेसको स्थानीय निर्वाचनमा उसको एजेन्डा भन्दा पनि उसको घोषणाभरि एमाले अध्यक्षको आलोचनादेखि व्यङ्ग्य गर्नु सिवाय अरू नयाँ एजेन्डा समावेश गरिएको छैन। सत्ता गठबन्धनले गर्ने हरेक चुनावी सभामा पनि सम्बोधनका क्रममा ओली शब्द उच्चारण नभएको दिन नै हुँदैन। ओलीकै विषयमा बोलेर धेरै नेताले आफ्नो सम्बोधनको क्रममा समय खर्चिने गरेका छन्। यतिसम्म कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त व्यक्तिगत तहसम्मै ओर्लिएर समय खर्चिरहेका छन्। पूर्व प्रधानमन्त्री भइसकेका र कुनै बेला एउटै पार्टी नेकपामा रहेका यी तीनै नेताहरूले चुनावी एजेन्डा नै अर्काको आलोचनालाई बनाएका छन्। प्रचण्ड र नेपाल ओलीलाई गाली गर्न शब्द खर्चिरहेका छन्। प्राय जुनसुकै सार्वजनिक कार्यक्रममा पनि उनीहरू ओलीकै आलोचनामा बढी समय बर्बाद गर्ने गर्छन्। बिहिबार पनि चितवनको भरतपुर महानगरपालिकाको मेयर पदमा रेणु दाहाललाई जिताउन काठमाडौँबाट भरतपुर पुगेका गठबन्धनका शीर्ष नेताले आम सभामा आधा समय ओलीकै बारेमा बोलेर खर्चिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधा घण्टा चितवनको आम सभालाई सम्बोधन गरेका थिए। प्रचण्डले आफूले सम्बोधनका लागि पाएको आधा घण्टामा 5 मिनेट ओलीलाई गाली गर्न र आलोचना गर्नै खर्चिए। धोका, षड्यन्त्र, बेइमानी भएका सम्झौता, सहमति च्याचुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउन देशलाई निरङ्कुशतर्फ लाने सुरु देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन, त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झण्डा हामीले उठाएको हो। तपाईहरुलाई थाहा छ, हामीले केपी ओलीको निरङ्कुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला 19 पृष्ठ लामो दस्तावेज माधव नेपालजी म लगायतका नेताहरूले गरेर केपी ओलीको दार्शनिक, राजनैतिक, सैद्धान्तिक, सांस्कृतिक
प्रवृत्ति कसरी निरङ्कुश छ, बेइमानीपूर्ण छ, जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो। हामीले त्यो सङ्घर्ष सुरु गरिसकेपछि त्यो सङ्घर्षमा उनी विजयी हुने स्थिति थिएन। प्रचण्डले यसरी ओलीलाई आलोचना गरेरै भए पनि चितवनमा पनि ओलीमय नै बनाइदिए। प्रचण्डले मात्र कहाँ हो र माधव नेपालले पनि ओलीको कुरा नगरी आम सभाको सम्बोधन नै अगाडि बढाएनन्। उनको अभिव्यक्ति सुन्दा लाग्थ्यो एमाले गठबन्धनलाई झस्काइरहेको छ। एमाले कतै जिती पो हाल्ने हो कि भन्ने गठबन्धनभित्र ठुलै डर र त्रासको झझल्को दिन्थ्यो। मैले ती सबै विषयमा लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो 1000 जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वाशिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी गफाडी, यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ, झुटको पुलिन्दा छर्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईलाई अल्मल्याउन सक्दछन्। होस गर्नु होला, ख्याल गर्नु होला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पछुताउनु पर्ने हुन्छ। केही गठबन्धनका नेताले त पुराना कुरा कोटाएर पनि ओलीको बारेमै बोलेर समय बर्बाद गर्ने गरेका छन्। आज भन्दा 1.5 वर्ष अगाडिको संसद विघटनको घटनाको सन्दर्भ जोड्दै गठबन्धनका नेताले अझै पनि सार्वजनिक स्थलमा ओलीको आलोचना गर्न छाडेका छैनन्। जनतालाई आफ्ना उद्देश्य एजेन्डा बुझाउनु पर्ने समयमा अझै नेता एकले अर्कोलाई अपमान गर्न आफ्नो समय बर्बाद गरिरहेका छन्। यो समय त आफ्ना राम्रा पक्ष देखाएर जनताको मत जित्नु पर्ने हो। तर राजनीतिक दल प्रतिस्पर्धीको आलोचना गरेर उल्टै उसकै चर्चा बटुल्ने काम गर्दैछन्। जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले चितवनमा रेणुको पक्षमा भोट माग्ने र रेणुले गरेका कामको प्रशंसा भन्दा पनि आफ्नो सम्बोधनको सबै समय ओलीकै बारेमा बोलेर व्यतीत गर्छन्। उनले ओलीलाई हदैसम्म तल पुगेर व्यङ्ग्य गर्छन्। केपी ओलीले संविधान पनि खान खोज्यो, केपी ओलीले लोकतन्त्र खान खोज्यो, संहिता खान खोज्यो। त्यसकारण हामीले यो गठबन्धन बनाउन बाध्य भयौँ। यो गठबन्धन बनिसकेपछि आज देशैभरि एउटा जनताको लहर सिर्जना भइरहेको अवस्था छ। तर पनि कतिपय मानिसहरू, कतिपय युवाहरू भ्रममा छन् र उनीहरू ठाउँ ठाउँमा चाहिँ भन्छन् आई लभ यु केपी बा भन्छन्। तपाईँहरूलाई थाहा छ, सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले माई खाए पनि बिख लाग्छ। कांग्रेस अधिकांश नेताले पनि प्राय सबै कार्यक्रममा एमालेकै विषयमा चर्चा गर्दै आफ्नो केही समय खर्चिने गर्छन्। हुन त एमाले मुख्य प्रतिस्पर्धी भएकाले कांग्रेस एमालेसँग चिडिनु स्वाभाविक पनि हो। तर भनिन्छ नि, जे कुराको नि उचित समय र स्थान हुन्छ। तर कार्यक्रम जेसुकै होस्, उनीहरूलाई त्यो मतलब हुँदैन। बोल्नका लागि हातमा माइक मात्र पर्न पर्छ। उनीहरू आफ्नो भन्दा पनि अर्कैको कुरा गरेर सबै समय खर्चिन्छन्। शुक्रबार कांग्रेस महामन्त्री गगन थापाले पनि यस्तै गरे। 2074 देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले आज 79 सालको चुनाव गराउन पर्थ्यो, संघको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव। र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन्, यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो। र हामी जनताको बिचमा पनि 5 वर्ष खेर फाल्नेले त्यो 5 वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, 5 वर्षको लागि माफी नमागिकन आज मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको नेता
सबै नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै घटकहरूले र मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको अध्यक्ष जसले जिम्मा लिनुभयो 5 वर्षको एकपटक जनताको बिचमा उभिएर मैले 5 वर्षको लागि म्यान्डेट पाएको थिएँ, मैले चलाउन सकिनँ, यसको लागि मलाई क्षमा देऊ। मैले 5 वर्षको लागि संसद चलाउनु पर्थ्यो, चलाउन सकिनँ। मैले 5 वर्ष अवसरको मैले प्रयोग गर्नुपर्छ, चलाउन सकिनँ, मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कांग्रेसको हाम्रो आफ्नो ठम्याइ हो। एमालेले यो आफ्नो आलोचनालाई भने सामान्य लिएको छ। गठबन्धनको यो आलोचनाको जवाब जनताले आगामी निर्वाचनमा दिने बताउने गरेको छ। अझै एमालेले त सत्ता गठबन्धन एमालेको शक्तिसँग डराएर यति आत्तिएको बताउने समेत गरेको छ। एमालेको शक्ति देखेरै डराउने, कमजोर महसुस गरेरै अत्तालिएको एमालेको जवाब छ। एमालेले त अझै ओली भर्सेस नेपालको राजनीति अगाडि बढिरहेको समेत बताएको छ। एमाले सङ्कटमा भएको भए एमालेसँग यति धेरै आत्ति नै पर्ने थिएन। जहाँ गयो भाषण गर्दाखेरि मिल्नुपर्छ है, एकले अर्कालाई धोका दिनु हुँदैन है, केपी ओलीले जित्यो भने त बर्बाद हुन्छ भनेर किन भन्नु पर्यो? कमजोर भएको, सङ्कटमा भएको शक्तिलाई खेल्नुपर्छ, पर्दैन। त्यस अर्थमा म चाहिँ नेपालको राजनीतिको ट्रेन चाहिँ के हो त भन्दाखेरि केपी ओली भर्सेस हो कि गठबन्धन भर्सेस होइन, सत्ता भर्सेस होइन। अहिले केपी ओली र नेकपा एमाले भर्सेस नेपालको राजनीति अगाडि बढ्न खोजेको छ र त्यो भर्सेसका लागि अर्को पक्ष कमजोर साबित भएको छ। यो यथार्थ हो। त्यस अर्थमा हामी सङ्कटमा होइन, सङ्कटमा तिनीहरू छन् जसले जनताको एजेन्डा बोक्न सकेनन्। उनीहरू राजनीतिक अस्तित्व सङ्कटमा छन्, अस्तित्व जोगाउनका लागि मिल्नुपर्ने बाध्यतामा छन्। यो चाहिँ सत्य हो। चुनाव नजिक आउँदा पनि स्थानीय तहको विकास निर्माणका एजेन्डामा बहस चलाउनुको सट्टा आरोप प्रत्यारोप र आफ्नै स्वार्थमा नेताहरू केन्द्रित भएका छन्। चुनावको मुखमा स्थानीय तहका विकासका एजेन्डा लिएर गाउँ घरमा पुग्नुपर्ने बेला शीर्ष नेताहरू एकले अर्काको खैरो खन्दै आरोप प्रत्यारोपमा उत्रनुलाई कदापि राम्रो मान्न सकिन्न। अझ पटक पटक प्रधानमन्त्री नै भइसकेकाहरूले आफ्नो मर्यादाको समेत ख्याल नगरी व्यक्तिगत स्तरमै गाली गलौजमा उत्रिएर आफ्नो उचाइ घटाइरहेका छन्। आम जनतामा पार्टीहरूप्रति वितृष्णा छ। पार्टीहरूप्रतिको वितृष्णा लगातार जनताले जाहेर पनि गरिरहेका छन्। पछिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा रन्जु दर्शना र किशोर थापाले पाएको मत हेर्दा पनि जनता विकल्प चाहन्छन् भन्ने देखिन्छ। तर विकल्प भरपर्दो नदेखिएका कारण जनताको मन जित्न सकेका छैनन्। यही जनताको विकल्पको खोजी अनुभूति गर्दै बेला बेलामा विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्ने गरेका छन्। यसपटक पनि विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएकाहरूले आफूलाई विकल्पको रूपमा प्रस्तुत गरेका छन्। तीमध्ये सबैभन्दा बढी चर्चित छन् काठमाडौँका मेयरका उम्मेदवार बालेन शाह। अहिले बालेन ओलीपछि विपक्षीको अर्को टार्गेट बन्ने गरेका छन्। यही वैशाख 30 गते देशभरका 753वटै स्थानीय तहले नयाँ नेतृत्व पाउँदैछन्। निर्वाचनको मिति नजिक आइरहँदा यसपटक कस्ता जनप्रतिनिधि चुनाव लड्दैछन्, अहिले त्यो विषय चर्चा र परिचर्चा भइरहेको छ। अहिले देशका 2वटा महानगरपालिका, एउटा काठमाडौँ अर्को भरतपुर बढी चर्चामा रहेका छन्। यसमा पनि देशकै ठूलो महानगरपालिका काठमाडौँ महानगरपालिकाको नेतृत्व अब कसले सम्हाल्छन् भन्नेमा अहिले सबैको ध्यान केन्द्रित बनेको छ। निर्वाचन कसले जित्ला त्यो त 30 गते पछिको मत परिणामले देखाउला। तर यहाँ केही त्यस्ता उम्मेदवार छन् जो निर्वाचन अघि नै सबैको नोटिसमा पर्न सफल भएका छन्। तीमध्ये एक हुन् चर्चित र्यापर बालेन शाह। यसपटक काठमाडौँको मेयर बन्ने सपना देखिरहेका 31 वर्षका शाह अहिले सबैको नोटिसमा परेका छन्। कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि हैन, कलाकार मात्रै हो कि इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईको प्रश्न एकदमै जायज छ हैन। तर हामीले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन। शासक भनेको होइन, तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर
वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप एउटा डिजाइन एउटा सल्लाह एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका नगरपालिका गाउँपालिकामा काम गर्न सक्छ भन्ने हामी बुझाइयो। पेसाले स्ट्रक्चरल इन्जिनियर रहेका शाह यसअघि पनि आफ्नो चर्चित र्याप गीत मार्फत सबै युवामाझ लोकप्रिय रहेका थिए। बुवा डाक्टर रामनारायण शाह र आमा ध्रुवदेवी शाहको कोखबाट जन्मिएका बालेनको पुरा नाम भने बालेन्द्र शाह हो। बालेन काठमाडौँको नारदेवीमा जन्मिएका थिए भने त्यही हुर्केर बढेका हुन्। उनको पृष्ठभूमिलाई हेर्दा उनी र उनको परिवार राजनीतिमा खासै छैन। बुवा आयुर्वेदिक डाक्टर, श्रीमती जनस्वास्थ्य क्षेत्रमा काम गर्ने, दाइ चार्टर्ड एकाउन्टेन्ट, भाउजू बैंकर र बहिनी चित्रकार रहेका छन्। कक्षा 9मा पढ्दादेखि नै कविता लेखेर त्यसैलाई नै उनी र्यापमा गाउने गर्दथे। पढाइ लेखाइमा निकै अब्बल रहेका शाहले व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका थिए भने भारतको बेङ्गलोरबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरिसकेका छन्। उनले काठमाडौँ मेयरमा उम्मेदवारी घोषणा गरेसँगै सामाजिक सञ्जालमा उनको निकै चर्चा भइरहेको छ। हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिलेसम्म हाम्रो भिजन एजेन्डाहरू जुन क्लियरली भनिरहेको छौँ टिभीमा, मिडियामा, सोसियल मिडियामा, चोक चोकमा गएर हामी पब्लिक इन्टरेक्सन इभेन्टहरूमा होइन कतिपय कलेजेसहरूमा पनि कार्यक्रम भयो। तर त्यो कलेज कार्यक्रममा मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, बच्चा बिग्रियो भने बाबामाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो। विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चै चाहिँ फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेन। मलाई पनि पहिला भन्थे तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला यो गर्ला, खोइ त कसैले केही गरे होइन होइन, यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, 2 जना प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको। यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ, यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ। किनभने हाम्रो शिक्षा, स्वास्थ्य, हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त। अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पर्यो। उनलाई निर्वाचन आयोगले लौरो चुनाव चिन्ह पनि दिइसकेको छ। चुनाव चिन्ह पाउन अघि उनलाई सामाजिक सञ्जाल तथा मिडियामा आफ्ना कुरा राख्न भ्याइ नभ्याइरहेको थियो। डिजिटल सरकारदेखि आइडिया बैंकसम्मका आफ्ना घोषणा अघि सार्दै आएका बालेनले चुनाव चिन्ह लौरो पाएसँगै उनी आफ्नो पक्षमा भोट माग्नका लागि अहिले मतदातामाझ गइरहेका छन्। उनी जहाँ जहाँ जान्छन् उनको पछाडि युवाहरूको ठुलै जमात लाग्ने गरेको छ। विशेष गरेर अहिले बालेनको पक्षमा गीत सङ्गीत क्षेत्रका, फिल्म क्षेत्रका साथै विभिन्न क्षेत्रका सेलिब्रेटीहरू देखिएका छन्। अहिले उनको पक्षमा देखिएका कलाकारहरूमा निर्माताहरू माधव वाग्ले, सन्तोष सेन, हास्य कलाकार निर्मल शर्मा, अभिनेत्रीहरू प्रियङ्का कार्की, स्वस्तिमा खड्का, गायिका इन्दिरा जोशी लगायत रहेका छन्। उनले आफूले पढेको कहिले काम लाग्ने भन्दै अब आफूले पढेका कुरा र सिकेको सिपलाई सदुपयोग गर्नका लागि यसपटक चुनावमा होमिएको बताएका छन्। उनले आफूले पूर्वाधार, बाटो, पुल, विद्यालय, अस्पताल बनाउनेदेखि नीति निर्माणमा बनाउने, शिक्षा, स्वास्थ्य र फोहोर व्यवस्थापनमा काम गरिसकेका अब जनप्रतिनिधि भएर काम गर्ने बताइरहेका छन्। हाम्रो कुरा नै त्यही हो कि युवा भनेर युवा मात्रै पनि होइन, तपाईँको त्यो पदमा जानलाई त मान्छे साँच्चीकै सक्षम हुनु पर्यो नि त। जस्तै मेरो अप्सनमा म भन्दा सक्षम व्यक्ति 75 वर्षको, 70 वर्षको, 80 वर्षको व्यक्ति हुनुभएको भए उहाँहरूसँग म प्रि इलेक्सनमा गएर एउटा चेकलिस्ट बनाएर 500-1000 जना मान्छे राखेर चाहिँ प्रि इलेक्सन गर्न पनि तयार थियौँ हामी होइन। भनेको हामीलाई युवा भएरै भोट चाहियो भनेर पनि भनेको छैनौँ। हामीले चाहिँ एउटा भिजन बोकेका छौँ, एउटा एजेन्डा छ हाम्रो। हामीलाई साँच्चै काठमाडौँ महानगरपालिका कस्तो चाहिएको छ भनेर हामीले एउटा दृष्टिकोण बनाएको छौँ, त्यही अनुसार काम गर्छौँ भनेर हो। हाम्रो भोट दिन मन छ, तर त्यो मान्छे साँच्चै एकचोटि आए हुन्थ्यो भन्ने कुरा पनि मानसिकता हुन्छ। त्यसको लागि हामी सकभर जति वार्ड जति टोलहरूमा जान सक्छौँ। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि तपाईँहरूलाई
चुनावभन्दा अगाडि चाहिँ घर घर आउने मेयर चाहियो कि चुनाव पछाडि चाहिँ 5 वर्षसम्म घर घर टोल समाज सुधार गर्ने मेयर चाहियो, त्यो चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो। अहिले आम मतदाता देशका राजनीतिक दलप्रति त्यति सन्तुष्ट छैनन्। 2 दशक जनप्रतिनिधि विहीन रहेका स्थानीय तहले पहिलो पटक 2074 सालमा गाउँ-गाउँमा जनप्रतिनिधिहरू आए। कहीँ जनप्रतिनिधि आएपछि केही विकास निर्माणको कामले गति लियो भने केहीमा भने केही काम नभएको भन्दै जनताहरूले गुनासो पोखिरहेका छन्। अहिले जनताहरू वैकल्पिक खोजीमा रहेको कुरा बालनको पक्षमा सामाजिक सञ्जालमा देखिएको वाइले देखाइरहेको छ। तर सालाई चुनाव जित्न भने त्यति सजिलो छैन। बालनले सामाजिक सञ्जालमा पाइरहेको त्यो वाइ र साथ समर्थन रियल भोटमा बदल्न भने चुनौती देखिएको छ। बालन एक्लै चुनावमा रहेका छैनन्। उनले नेकपा एमालेका केशव स्थापित सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी नेत्री सिर्जना सिंहसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 32 वटा ओडा रहेको काठमाडौँ महानगरपालिकाको गत निर्वाचन मत परिणाम हेर्दा एमालेका उम्मेदवारले 64,913 मत ल्याउँदा कांग्रेस नेतृत्वको गठबन्धन झण्डै 10,000 मतले पछाडि परेको थियो। अब यसपटक काठमाडौँ महानगरको नेतृत्व कसले गर्छ त्यसका लागि त 30 गते नै कुर्नु पर्नेछ। नेपालमा कलाकारहरूको पनि राजनीतिक मोह बेला बेलामा देखिने गरेको छ। विशेष गरी भारतमा सेलिब्रिटी स्टाटसकै कारण कलाकारहरू राजनीतिमा पुगेको देखेका हाम्रा कलाकारको पनि यस्तै आकांक्षा देखिन्छ। आफ्नो कला जनताले मन पराएको भरमा उनीहरू जनताले आफ्नो राजनीतिक आकांक्षा पनि पूरा गर्लान् भन्ने सपना देख्छन्। तर त्यो सपना नै हुने गरेको छ। कलाकारिताबाट आएका नेपाली राजनीतिमा सफल भएको बिरलै देखिन्छ। कलाकारको राजनीतिक चाहनाको अर्को स्वार्थ पदको लालसा पनि देखिएको छ। पार्टीसँग अनुबन्धित भए पद पाइन्छ कि भन्ने लोभ। त्यसैले त कलाकार कुनै एउटा दलमा स्थिर रहन सकेको देखिँदैन। राजनीतिमा कलाकारको मोह बढ्दै गएको देखिन्छ। चुनावको मुखैमा त पार्टीहरूका बीच कलाकारको तानातान नै भएको देखिन्छ। यसपटक पनि चुनावको मुखैमा कलाकार पार्टीमा भित्याएर जनमत आफ्नो पोल्टामा पार्न दलहरू लागि परेका छन्। राजनीतिमा कलाकारको मोह र कलाकारलाई पार्टीमा भित्याउन लागेका दलहरूको सक्रियताले नयाँ तरङ्ग नै ल्याएको छ। फेरि आस्था विचार मिलेको होइन, ठुलै स्वार्थ लिएर पार्टी भित्याएको जस्तो अभिव्यक्ति स्वयं कलाकारले दिइरहँदा यसको झनै चर्चा हुने गरेको छ। अझ पार्टी फेरि रहने प्रवृत्ति त कलाकारमा हाबी नै छ। केही समय अघि अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेमा प्रवेशले निकै चर्चा पायो। अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेमा प्रवेशको चर्चा सेलाउन नपाउँदै मंगलबार अभिनेत्री श्वेता खड्का, अभिनेता भुवन केसी र रविन्द्र खड्का नेपाली कांग्रेसमा प्रवेश गरे। उनीहरू कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट गर्न सरकारी निवास बालुवाटार नै पुगे। कलाकार सन्दीप छेत्रीले बिहिबार चितवनमा गठबन्धनको चुनावी आमसभालाई सम्बोधन गर्न पुगे। उनले चुनावी आमसभामा आफ्नो कुनै प्रस्तुति दिएनन्। उनले रेणु दाहालको खुबै प्रशंसा गरे। उनले रेणु दाहाललाई भोट दिन मतदातालाई अपील समेत गरे। कलाकार छेत्रीले रेणु दाहालका लागि भोट माग्दै चितवनको आमसभामा सम्बोधन गरेपछि सामाजिक सञ्जालदेखि लिएर राजनीतिमा कलाकारिता क्षेत्र नै तातेको छ। आफ्नो कर्म मार्फत उल्लेखीय ख्याति प्राप्त गरेका व्यक्तिहरूलाई सेलिब्रिटी भनेर बुझ्ने गरिन्छ। व्यवहारमा सेलिब्रिटी शब्दको प्रयोग धेरै जसो कलाकारिता क्षेत्रमा क्रियाशील व्यक्तिहरूका लागि हुने गरेको छ। सेलिब्रिटी वा कलाकारहरू सबैका साझा हुन्छन् भन्ने गरिन्छ। आफ्नो कला मार्फत सबैको मन जित्नु कलाकारको धर्म मानिन्छ। तर कलाकारहरू प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न भएका थुप्रै उदाहरण विश्वव्यापी रूपमा रहेका छन्। त्यही विश्वव्यापी उदाहरणमा नेपाल पनि परेको हो। नाम चलेकै सेलिब्रिटी अथवा कलाकारहरू पार्टीमा भित्याउन पाए उनीहरूलाई पन्छ्याउने लाखौं मानिसहरूको भोट पनि आकर्षित गर्न सकिने राजनैतिक दलहरूको बुझाइ बढेको छ। राजनैतिक दलहरूले कलाकारलाई भोट बढाउने माध्यमका रूपमा मात्रै प्रयोग गर्दै आएको आरोप पनि लाग्ने गरेको छ। नेपालको राजनीतिमा कलाकारले प्रगति गरेका उदाहरण पनि छैनन्। विभिन्न समयमा कलाकारले राजनीति अभिलाषा पूरा गर्ने चाहना राखेका छन्, तर जनताले उनीहरूलाई राजनीतिज्ञको रूपमा अनुमोदन गरेको उदाहरण नेपालमा छैन।
विश्वमा नै कलाकारहरू राजनीतिमा लागेको उदाहरण भए पनि विशेष गरी भारतमा कलाकारको राजनैतिक सफलता देखेर हाम्रा कलाकार पनि लोभिने गरेका छन्। तर अहिलेसम्म कसैले सफलता पाएको देखिएको छैन मनोनयन भएर पदमा पुग्नु बाहेक। त्यसैले कलाकारको मुख्य उद्देश्य मनोनयन भएर पदमा पुग्ने नै देखिन्छ। राजनीतिमा आफ्नो भविष्य खोजिरहेका चर्चित कलाकारहरू एउटै पार्टीमा भने टिक्न सकेका छैनन्। कुनै पनि कलाकारले एउटै पार्टीमा स्थिर भएर राजनीतिक जीवनमा अघि बढाउन सकेका छैनन्। करिश्मा मानन्दरले नयाँ शक्तिबाट राजनीतिक यात्रा सुरु गरेकी थिइन्। अहिले नेकपा एमालेमा प्रवेश गरेकी छिन्। कोमल ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीति सुरु गरे पनि अहिले काङ्ग्रेसमा प्रवेश गरिन्। रेखा थापा नेकपा माओवादी केन्द्र हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेकी छिन्। चर्चित अभिनेता भुवन केसी कुनै बेला राजावादीसँग नजिक रहेका थिए। त्यसपछि नेकपा एमालेमा चर्चा पायो भने अहिले उनी काङ्ग्रेसमा पुगेका छन्। राजनीतिमा कलाकार कोमल ओली लोक संगीतमा स्थापित नाम हो। कोमल ओली कुशल समाचार वाचिकाका रूपमा पनि उनी चर्चित थिइन्। रेडियो नेपालको जागिर छोडेर राप्रपा मार्फत उनले आफ्नो राजनैतिक जीवन सुरु गरेकी हुन्। तर उनी राप्रपामा भने टिक्न नसकेर एमालेमा पुगिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निकट मानिने ओली हाल पार्टीकी केन्द्रीय सदस्य छिन्। उनले राष्ट्रिय सभा सदस्यका रूपमा आफ्नो 4 वर्ष कार्यकाल पनि पूरा गरेकी छिन्। निर शाह नेपाली सिने क्षेत्रमा पुराना हस्ती तथा टेलिभिजन कर्मी निर शाह पनि काङ्ग्रेस मार्फत सक्रिय राजनीति गर्ने सुरसार गरेका छन्। त्यसो त शाह पहिले माओवादीसँग निकट रहेका थिए। माओवादी खुल्ला राजनीतिमा आएपछि 100 भन्दा बढी कलाकार सो पार्टीमा प्रवेश गरेका बेला उनको पनि त्यसमा नाम थियो। माओवादीले नै मुलुकका लागि केही गर्छ भन्दै अभिव्यक्ति पनि उनले दिएका थिए। भुवन केसी नायक भुवन केसी परिवर्तनको वाहक एमाले हो भन्दै 2070 सालको संविधान सभा चुनाव अगाडि एमालेमा प्रवेश गरेका थिए। केसीलाई एमाले काठमाडौँ क्षेत्र नम्बर 1 मा उम्मेदवार बनाउने तयारी समेत भएको थियो। तर पार्टीभित्र तीव्र विरोध भएपछि अन्तिम समयमा उनलाई टिकट दिने निर्णयबाट एमाले ब्याक भयो। त्यसपछि राजनीतिमा कम सक्रिय रहने केसी अहिले फेरि राजनीतिमा होमिएका छन्। उनी हालै मात्र नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। रेखा थापा नायिका रेखा थापा पछिल्लो समय चलचित्र भन्दा पनि राजनीतिमै बढी सक्रिय रहेकी छिन्। माओवादी हुँदै 2073 सालदेखि राप्रपामा संलग्न रहेकी उनी अहिले पार्टीको केन्द्रीय सदस्य रहेकी छिन्। यसअघि माओवादी अध्यक्ष प्रचण्डबाट टीका लगाएर माओवादीमा प्रवेश गरेकी रेखा त्यहाँ धेरै टिक्न सकिनन्। अहिले उनी राप्रपाको चुनावी प्रचार प्रसारमा व्यस्त रहेकी छिन्। करिश्मा मानन्दर अभिनेत्री करिश्मा मानन्दर चैत्र 8 गते नेकपा एमाले प्रवेश गरेकी छिन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको भिजन र ऊर्जाबाट प्रभावित भएको भन्दै पार्टी प्रवेश गरेकी करिश्मालाई नेकपा एमाले एक भव्य कार्यक्रमको आयोजना गरी स्वागत नै गर्यो। डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी मार्फत करिश्मा राजनीतिमा होमिएकी हुन्। उद्धव पौडेल चलचित्र वितरण निर्माण तथा प्रदर्शनमा उच्च स्थान बनाएका उद्धव पौडेल पनि राजनीतिमा अहिले सक्रिय रहेका छन्। पौडेल राप्रपाका कोषाध्यक्ष समेत थिए। उनले हालै पार्टीबाट राजीनामा दिएका हुन्। बालेन शाह स्ट्रक्चरल इन्जिनियर तथा र्यापर बालेन शाह युवा पुस्तामा निकै चर्चित रहेका छन्। आसन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार रहेका छन् बालेन। यद्यपि उनले कुनै राजनैतिक पार्टीसँग भने आबद्धता नहुने बताउँदै आएका छन्। सुनिता डङ्गोल सन् 2011 मा एउटा सौन्दर्य प्रतियोगिताको उपाधि जित्न सफल सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाबाट उपमेयर पदकी उम्मेदवार हुन्। स्वतन्त्रबाट मेयर उम्मेदवारी घोषणा गरेकी सुनिता पछि एमालेमा प्रवेश गरी काठमाडौँ महानगरपालिकाको उपमेयरकी उम्मेदवार बनेकी छिन्। डङ्गोल कुशल सञ्चारकर्मीका साथै नेपाली भाषाकी प्रशिक्षकका रूपमा समेत स्थापित हुन्। रविन्द्र खड्का अभिनेता रविन्द्र खड्का राजतन्त्रका पक्षधर हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा उनी काभ्रेको मेयरमा मनोनित गरिएका थिए। तर पछि प्रत्यक्ष चुनाव लड्दा उनले 200 भोट पनि कटाउन सकेनन्। खड्का अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नेपालमा मात्रै होइन छिमेकी मुलुक भारतमा पनि कलाकार तथा क्रिकेटर राजनीतिमा होमिएका प्रशस्तै उदाहरण रहेका छन्। भारतमा कलाकारिताको नाम कमाएका थुप्रै हस्तीहरूले पछि राजनीतिमा आफ्नो स्थान बनाउन सफल भएका छन्। अमिताभ बच्चनले लोकसभाका उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री SN बहुगुणालाई हराएका थिए। तर अमिताभ बच्चनको राजनीतिक मोह लामो समय टिक्न सकेन र उनी पुनः चलचित्रमै फर्किए। उनकी श्रीमती तथा नायिका जया बच्चन भने अहिले पनि समाजवादी पार्टीबाट राजनीतिमा
सक्रिय रहेकी छिन्। नायक धर्मेन्द्रले पनि भारतीय जनता पार्टीका तर्फबाट चुनाव जितेका थिए भने नायिका हेमा मालिनी पनि राज्यसभामा निर्वाचित भएकी थिइन्। अर्का नायक शत्रुघ्न सिन्हा बिहारबाट भारतीय जनता पार्टीको राजनीति गर्दछन्। कमेडी नायकको छवि बनाएका गोविन्दा पनि कांग्रेसका लागि लोकसभामा जितेर पुनः चलचित्रमै फर्किएका छन्। केही वर्ष अघि मात्रै टेलिभिजन चलचित्र अभिनेत्री स्मृति ईरानी पनि राजनीतिमै होमिएकी छिन्। संजय दत्तका स्वर्गीय पिता तथा पुराना चर्चित अभिनेता सुनिल दत्त राजनीतिमा निकै सफल हुने कलाकार मध्ये पर्दछन्। संघीयतामा देश गएपछि संघीय संरचनामा स्थानीय सरकार चुन्ने अवसर आम मतदाताले दोस्रो पटक पाएका छन्। विगतमा पक्कै पनि कमजोरी रहेका हुन्। पहिलो पटकको अभ्यासले धेरै कुरा सिकाएको छ। अब आउने जनप्रतिनिधिले पहिलेको भन्दा पक्कै पनि केही राम्रो काम गर्लान् भन्ने अपेक्षा गर्न सकिन्छ। यस पटक पनि आम अपेक्षा अनुरूप स्थानीय सरकारले काम नगर्ने हो भने फेरि एकपटक यो संघीय व्यवस्थाको काम छैन, संघीयता असफल भयो भन्नेहरूको बोलमा बल पुग्नेछ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।